नमस्ते रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा हार्दिक अभिवादन व्यक्त गर्दछु म किरण सुवाल। कार्यक्रम रेडियो टकमा तपाईलाई हार्दिक स्वागत छ। रेडियो टकलाई प्रायोजन गरेको छ ई सेवाले र यो कार्यक्रम श्रोता तपाईले हरेक हप्ता यसै समयमा रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा सुन्दै आउनु भएको छ। म किरण सुवालको साथमा आजको रेडियो टकमा हामी कान्तिपुर पब्लिकेशनले आज आयोजना गर्न लागेको कान्तिपुर इकोनोमिक समिट 2020 को बारेमा चर्चा गर्दैछौं। यतिखेर नेपाल सरकारले देशको आर्थिक वृद्धि दर विकासशील छ भनिरहेको सन्दर्भमा न आम जनता नै यस कुरामा सन्तुष्ट नै छ न त प्राइभेट सेक्टरले नै कुनै उत्साह देखाइरहेको पाइन्छ। आम जनता र निजी क्षेत्रले स्वदेशी तथा विदेशी लगानीमा कुनै किसिमको उत्साह देखिरहेको छैन भनिरहेको सन्दर्भमा सरकारले यो आर्थिक अवस्थालाई कसरी वृद्धि भइरहेको देखिरहेको छ र नेपालमा जति विकास हुनुपर्ने हो विकासका काम किन सुस्ताइरहेको छ। के अब नेपाल सरकारले आफ्नो समयावधिभित्र आफूले राखेको लक्ष्य प्राप्त गर्न सक्ला? यी र यस्तै विषयमा आज बिहीबार कान्तिपुर पब्लिकेशनको आयोजनामा कान्तिपुर इकोनोमिक समिट 2020 हुँदैछ। तपाईले रेडियो कान्तिपुर सँगै कान्तिपुर टेलिभिजन एचडी मार्फत यसको प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुन्छ। नेपाली अर्थतन्त्रमा आजको आवश्यकता र भोलिको दिशा सम्बन्धमा कान्तिपुर इकोनोमिक समिट 2020 मा यसको चर्चा हुँदैछ। त्यसैले आजको रेडियो टकमा चर्चा गर्दैछौं। यसका लागि हाम्रो स्टुडियोमा कान्तिपुर पब्लिकेशन्सका असिस्टेन्ट जनरल म्यानेजर महेश स्वारज्यू हुनुहुन्छ। सुरुमा प्रस्तुत छ उहाँको छोटो गेस्ट प्रोफाइल। This is the guest profile. महेश स्वार उहाँको जन्म सन् 1974 26 जनवरीको दिन नेपालगञ्जमा भएको हो। उहाँले आफ्नो विद्यालय शिक्षा नेपालगञ्जको मंगल प्रसाद माध्यमिक विद्यालयबाट नै प्राप्त गर्नुभयो। यो सँगै जापानको द एसोसिएसन अफ ओभरसीज टेक्निकल कर्पोरेसन एन्ड सस्टेनेबल पार्टनरशिपबाट बिजनेस एडमिनिस्ट्रेसन एन्ड म्यानेजमेन्ट कोर्स पूरा गर्नुभयो। सन् 2003 मा एस इन्स्टिच्युट अफ म्यानेजमेन्ट मार्फत मार्केटिङ र फाइनान्समा MBA को अध्ययन पूरा गर्नुभयो। त्यसैगरी 2016 मा हार्वर्ड बिजनेस स्कुल एक्जिक्युटिभ एडुकेसनबाट एक्जिक्युटिभ कोर्स स्ट्राटेजिक मार्केटिङ म्यानेजमेन्टको अध्ययन पनि गर्नुभयो। उहाँ कान्तिपुर पब्लिकेशनसँग निकै लामो समयदेखि आबद्ध हुँदै आउनु भएको छ। आजको रेडियो टकमा हाम्रो अतिथि कान्तिपुर पब्लिकेशन्सका असिस्टेन्ट जनरल म्यानेजर महेश स्वार हुनुहुन्छ। कार्यक्रम रेडियो टक तपाई सुन्दै हुनुहुन्छ। रेडियो टकलाई प्रायोजन गरेको छ ई सेवाले र आजको रेडियो टकमा श्रोता हामी कान्तिपुर पब्लिकेशनका असिस्टेन्ट जनरल म्यानेजर महेश स्वार सर स्टुडियोमा आइसक्नु भएको छ। उहाँसँग कान्तिपुर इकोनोमिक समिट 2020 को बारेमा चर्चा गर्दैछौँ। महेश स्वार सर, वेलकम टु रेडियो कान्तिपुर। नमस्ते, धन्यवाद। हजुर, आरामै हुनुहुन्छ? एकदमै ठिक छु। विगत लामो समयदेखि कान्तिपुर पब्लिकेशनसँग आबद्ध हुँदै आउनु भएको छ। हाउ इज योर वर्क एन्ड रेस्पोन्सिबिलिटी गोइङ अन? एकदम राम्रो। हामी गएको भनौँ न 8-9 वर्ष मैले बिताइसकेका छु कान्तिपुर पब्लिकेसनमा र अहिले आएर हेर्दाखेरि बदलिदो परिस्थितिमा हामीले नयाँ च्यालेन्जेसहरूलाई फेस गर्दै जब हामी मुभ गरिरहेका छौँ, मोर कन्सर्न एन्ड मोर वरिड, तर पोजिटिभ पार्ट के भन्दाखेरि दे आर स्टिल पोजिटिभ रेज कमिङ अन, सो इट्स मोर च्यालेन्जिङ भनौँ। ओके, आज कान्तिपुर पब्लिकेशनले कान्तिपुर इकोनोमिक समिट 2020 आयोजना गर्दैछ र अहिले 10 बजेबाट नै उद्घाटन हुन्छ भन्ने कुरा पनि मैले जानकारी प्राप्त गरेको छु र यसको लाइभ हाम्रो रेडियो कान्तिपुरसँगै कान्तिपुर टिभी एचडीबाट पनि हुँदैछ हैन? सुरुमा यो इकोनोमिक समिटको बारेमा हामीलाई थोरै जानकारी दिनुस् न। कान्तिपुर इकोनोमिक समिट 2020 हामी जुन आज हुन गइरहेको छ, जसमा हामीले चाहिँ 10 भन्दाखेरि पनि इट्स एक्ज्याक्टली 10:30 बाट स्टार्ट हुन्छ र 10:30 बाट स्टार्ट भइसकेपछि र यसमा धेरै ठुला उद्घाटनका कार्यक्रमहरू छैन, एकदम सटिक सानो कार्यक्रमबाट सुरु हुन्छ र मोस्टली हामीले चाहिँ इकोनोमिस्टहरूलाई या बिजनेस कम्युनिटीहरूलाई ल्याएर उहाँहरूको भोइसलाई गभर्नमेन्ट अगाडि या गभर्नमेन्टका स्टेक होल्डर्स अगाडि सेयर गरौँ भनेर यो इकोनोमिक समिट गरेका छौँ र अहिलेको देशको आर्थिक अवस्थालाई मध्यनजर गरेर यो समिट प्लान गरिएको छ।
लाइक तपाईहरुले एउटा मेन कुरो पनि निकाल्नु भएको छ नेपाल सरकारले आर्थिक क्षेत्रमा जति नै विकास भइरहेको छ राम्रो भइरहेको छ भनिरहेको सन्दर्भमा पनि आम जनता र निजी क्षेत्रमा भने त्यसको सन्तुष्टि देखिदैन हैन उत्साह पनि देखिदैन सो यो कुरालाई तपाईले समेट्दै हुनुहुन्छ के भन्नुहुन्छ यो विषयमा चाहिँ इकोनोमिक समिट जब हामीले सोच्दा फेरि नै यो सबै कुरा जुन भर्खर तपाईले भन्नुभयो त्यसलाई मध्यनजर गरेर नै राखिएको थियो हो हामी भन्न सक्छौं 6 पोइन्ट प्लस को जीडीपी ग्रोथ आएको छ तर जब यसलाई चाहिँ रियल ग्राउन्डमा रिफ्लेक्सन गर्ने हो भने र जनतामा तल स्तरदेखि लिएर माथिल्लो स्तरसम्मको जनतामा जाने हो भने त्यतिबेला कुनै पनि सेक्टरले चाहिँ अझ पनि इकोनोमिक समिट या इकोनोमीमा त्यस्तो किसिमको भाइब्रेन्सी आएको देख्दैन र यो अवस्था अलि नाजुक हुँदै गइरहेको जस्तो देखिन्छ सो भन्दा फेरि हाम्रो जीडीपी ग्रोथ राम्रो भएको देखिन्छ ग्लोबल रेटमा हेर्ने भने जीडीपी ग्रोथ 6 पोइन्ट आउनु भनेको राम्रो मानिन्छ तर यसलाई नेपाली जनताको माझमा नेपाली बिजनेस कम्युनिटीको अगाडि राखेर हेर्ने हो भने साच्चै नै त्यो सिचुएसन छैन जस्तो लाग्छ तपाईले यो भनिरहेको सन्दर्भमा नेपालको अहिलेको अर्थतन्त्रको अवस्था यहाँले के पाउनु भएको छ एक ठाउँमा पोजिटिभिटी छ गभर्नमेन्टले नयाँ पोलिसी गाइडलाइन्सहरु ल्याइरहेको छ तर त्यो पोलिसी गाइडलाइन कुनै ठाउँमा अलि स्ट्रिन्जेन्ट त छैन हजुर जसले गर्दा फेरि हामी एकदम सानो सर्ट रनमा नै लामो उपलब्धि गर्न खोजिरहेका छैनौं यसलाई हामी मार्केटिङ माफिया भन्छौं नि सर्ट रन मा सोच्न सक्ने तरिका इकोनोमी भने ओभर अ सर्ट पिरियडमा जान सक्दैन इट रिक्वायर्स अ लङ रन हो सो एउटा लामो पिरियड लामो अवस्था चाहिन्छ भनेपछि हो अहिले देखिएका ल्याइएका नीति नियमहरु राम्रा होलान् तर झट्ट त्यसलाई इमिडिएट लागू गर्न खोज्दाखेरि त्यसले आएको इम्प्याक्ट हेर्ने हो भने बजार चाहिँ एकदमै हल्लेको अवस्थामा छ र व्यापारीको मनोबल गिरेको अवस्था छ ओके तपाईले कस्तो खालको च्यालेन्जेसहरु पाउँदै हुनुहुन्छ अहिले नेप्लिस इकोनोमीमा सबभन्दा मैले जब हाम्रो बिजनेस कम्युनिटीका साथीहरु अर्थविदहरुसँग जब कुराहरु गर्छु भेट्ने मौका पाउँछु र उहाँहरुले सबैले के भन्नुहुन्छ भनेपछि हामी अहिले त्यो ठाउँमा पुगिसकेका छैनौं अर्थतन्त्रको या देशको विकास त्यो लेभलमा भइसकेको छैन हामी एकदम सानो डेभलप्ड इकोनोमी हो डेभलपिङ इकोनोमी हो जहाँ चाहिँ दुईतिर ठूला राष्ट्रहरु छन् जसको जीडीपी ग्रोथलाई हामी मेजरै गर्न सक्दैनौं भने त्यो अवस्थामा हाम्रो स्टेप चाहिँ अलि स्टेबल र लङ रनको लागि सोचेको हुनुपर्ने थियो तर उहाँहरु के भन्नुहुन्छ भने तपाईले सही पोलिसी ल्याउँदै पनि हामी त्यो ठाउँमा पुग्नलाई अझ टाइम लाग्थ्यो सो त्यो स्पेस त्यो ग्याप दिएर गरेको भए हुन सक्छ ओभर अ 5 इयर्स पिरियड ओभर अ 10 इयर पिरियडमा हामी त्यो ठाउँमा पुग्थ्यौं होला तर सानो अर्थतन्त्र हो यो हैन यस सानो अर्थतन्त्रमा काठमाडौँ नै मेजर चीज देखिन्छ एक्टिभिटीलाई हेर्ने हो भने बजारको 60% काठमाडौँले ओगट्छ इकोनोमिक ग्रोथ पनि काठमाडौँबाट नै हुन्छ नेपालको होल हैन हजुर त्यो अवस्थामा यो हाम्रो लोकल होम ग्रोन परिस्थिति भन्छु म बाहिरी मोडल हैन नेपाली मोडल हुनुपर्छ हरेक हाम्रो इकोनोमीको तर मलाई लाग्छ हामी चाहिँ विदेशी मोडललाई जहिले पनि अडप्ट गर्न खोज्छौं हाम्रो मोडल के हो त्यो बुझेर त्यो मोडलमा हाम्रो इकोनोमिकका पोलिसीजहरुलाई ल्याएको भए हुन सक्छ हामी सक्सेसको चाँडो रिफ्लेक्सन देख्थ्यौ होला हो तपाई अहिले डाँडाहरुमा गयो भने त्यहाँ चाहिँ डोजर चलेको देखिन्छ बाटो तर त्यो बाटो पुग्दैमा सबै चीज हुन सक्दैन नि त्यहाँको उत्पादकत्व पनि हेर्नु पर्यो टुरिस्ट 2020 भिजिट 22 नेपाल 2020 को हामी कुरा गर्दैछौं हामीसँग इन्फ्रास्ट्रक्चर छ त सो हरेक कुरालाई ल्याइसकेपछि बल्ल पोलिसी त्यसपछि पोलिसीलाई इम्प्लिमेन्ट गरेर एउटा पिरियड दिएर हामीले इम्प्लिमेन्ट गर्न खोजेको भए साच्चै नै हामीलाई राम्रो आउटकम आउँथ्यो कि नेप्लिस इकोनोमीमा यति धेरै च्यालेन्जेसहरु प्रब्लमहरु हुँदै पनि गभर्नमेन्टले अहिले 6% को जीडीपी ग्रोथ भइरहेको सन्दर्भमा एकदमै राम्रो भनिरहेको सन्दर्भमा पनि इभन प्राइभेट सेक्टर र आम जनतामा पनि त्यसको स्याटिस्फ्याक्सन हामीले देखिरहेका पनि छैनौं र आजको इकोनोमिक समिट पनि यही कुरामा पनि हुँदैछ सो के कारणले गर्दा चाहिँ नेपालको इकोनोमी ग्रोथ हुन सकिरहेको छैन कजेसको बारेमा के चर्चा गरौँ न सर यो क्रममा मैले हेर्ने हो भने सबभन्दा पहिला त हामीहरु इम्पोर्ट बेस इकोनोमी हो हाम्रो इकोनोमीको सम्पूर्ण बेस चाहिँ इकोनोमी इम्पोर्टमा छ अब यो अवस्थामा म के भन्छु भने म कहाँबाट डलर या भारतीय रुपैयाँ विदेश पलायन हुन्छ भने मलाई त डलर्स र भारतीय रुपैयाँ नेपाल आउने पनि उपाय खोज्नु पर्यो नि त हैन ट्रेड ब्यालेन्सको कुरा गर्दा फेरि भर्खरै हामीले देख्यौं कि इम्पोर्ट घट्यो रे
म भन्छु इम्पोर्ट घट्नको अर्थ हाम्रो त र मेटेरियल्स डिक्लाइन भयो कि र मेटेरियल्स कम आउनुको अर्थ कन्जम्पसन्स कहीँ डिक्लाइन भयो कि कन्जम्पसन डिक्लाइन हुनुको अर्थ त्यो ग्राउन्डमा सानो एकजना मजदुरले काम पाउनुको साथै उसले आफ्नो कन्जम्पसन प्याटर्नै चेन्ज गर्न खोज्न त सुरु गरेको छैन, उसको डिस्पोजेबल इन्कम घटेर त्यो भएको त होइन हो। हुनसक्छ हामीले माथिल्लो अवस्थामा एउटा ठुला व्यापारीहरूलाई हेऱ्यौँ, तर मैले एक्सपोर्ट बढाउनको लागि के पोलिसिजहरू ल्याए जसले एज अ व्यापारीलाई सहयोग गर्छ र उसले चाहिँ एक्सपोर्ट। आज हामी भन्छौँ सिमेन्ट र स्टिलमा हामी चाहिँ सेल्फ सफिसियन्ट भयौँ। हाम्रो भारतको बोर्डर लाइनलाई हामीसँग त बिहार, उत्तराखण्ड र उत्तर प्रदेश राज्यहरू छन् हाम्रो बोर्डर लाइनमा बसेका, र वेस्ट बेङ्गाल छ भनेपछि वेस्ट बेङ्गालको मेरो बोर्डरमा नै मैले सिमेन्ट सप्लाई गर्न सक्थेँ कि, तर सप्लाई गर्न म ओभर प्रोडक्सनमा गइरहेको छु, मेरो फ्याक्ट्रीले अन्डर प्रोडक्सन गरिरहेको छ। मैले फुल फ्रेस प्रोडक्सन गऱ्यो भने के हुन्थ्यो भने मैले त्यसलाई काहीँ न काहीँ सेल गर्थेँ, एउटा मेरो सिमेन्टको प्राइस डिक्लाइन गर्थ्यो, अर्को मैले इन्डिया सप्लाई गर्थ्यो। तर इन्डिया सप्लाई गर्नको लागि मेरो गभर्मेन्टले के गर्थ्यो कि हामीलाई केही सब्सिडी दिन्थ्यो इम्पोर्टको लागि भने एक्सपोर्टको लागि। मैले भनेको एक्सपोर्ट मुखी पनि त हुनु पर्यो, खालि हामी एग्रिकल्चर एक्सपोर्ट गर्छौँ अरे होइन, तर हामी एग्रिकल्चरमै मात्र डिपेन्ड गर्ने त जब हामीसँग यत्रो अन्य इन्फ्रास्ट्रक्चर भएर सेल्फ सफिसियन्ट भएका त्यस्ता फ्याक्ट्रीहरू र इन्डस्ट्रीहरू छन् भने त्यसलाई पनि एक्सपोर्ट गरौँ न त। तर त्यो एक्सपोर्ट गर्दाखेरि त्यति बेला हाम्रो गभर्मेन्ट पोलिसी के हुनु पर्थ्यो, एकदम सपोर्टिभ हो। हामी साँच्चै भन्यो भने इम्पोर्ट पोलिसी ओरिएन्टेड गभर्मेन्ट हौ, सरकारमा काम गर्छौँ या देशै हो, यसले एक्सपोर्ट कसरी गर्ने, च्यालेन्जेस एक्सपोर्टको कसरी हटाउने भन्ने कहिले पनि सोचेको जस्तो लाग्दैन मलाई। र अर्को कुरा, हामी जबसम्म व्यापारीलाई चोरको या चोरीको निगाहबाट हेर्छौँ हामी कहिले पनि रिकभर हुन सक्दैनौँ। सो मलाई लाग्छ व्यापारी भनेको त हाम्रो मुख्य माध्यम हुनु, उनीहरू बिचमा बसेका छन् हो, उनीहरूले नै आफ्नो एज अ एन्टरप्रेन्योरल थट प्रोसेस लगाएर इन्भेस्ट गरेर ब्याङ्कसँग लोन लिएर लगानी गरेपछि उनीहरूले जब क्रिएट गरे। यस प्रफिट मोटिभ त छ, यदि प्रफिट मोटिभ हुन्थेन भने त्यो एन्टरप्रेन्योर हुँदैन। कोही पनि च्यारिटेबल एन्टरप्रेन्योर्स कमै होलान्, तर 95% त नन च्यारिटेबल छन् नि त। सो जब व्यापार गर्ने इन्टेन्सनले नै म जब बिजनेसमा लगानी गर्दैछु, लोन लिँदैछु, रिस्क लिँदैछु, त्यो रिस्क लिएर मेरो भोलि फ्याक्ट्री डुब्दाखेरि सरकारले मलाई बेयर गर्छ त, मलाई दिन्छ त पैसा। यसको मतलब नेप्लिस इकोनोमीमा फेभरेबल इन्भाइरोमेन्ट छैन भन्न मिल्छ? एकदमै मिल्छ। म त त्यसको ज्वलन्त उदाहरणहरू अहिले आएका सबै पोलिसीलाई हेर्ने हो भने यो चाहिँ एकदम ठुलो रिफ्लेक्सन हो, र त्यसकै इम्प्याक्टको रूपमा आज आएर मार्केट डिक्लाइन गरेको छ। होल नेप्लिज इकोनोमीमा भएका सम्पूर्ण मार्केटको हरेक इन्डिकेटर्स हेर्ने हो भने इट हेज डिक्लाइन। ओके, हुन त गभर्मेन्टले विदेशी लगानीलाई पनि राम्रो वातावरण दिइरहेका छौँ पनि भनिरहेको नै छ होइन, तर विदेशी लगानी जति नेपालमा भित्रिनु पर्ने हो त्यो पनि हामीले देखिरहेका छैनौँ। यो विषयमा के भन्नुहुन्छ? विदेशी लगानी एफडीआई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, इमेजिन गर्नुहोस् म नेपाली व्यापारी म भारतमा लगानी गर्न जान्छु, भारतीय सरकार म या त्यो इकोनोमी कुनै पनि इकोनोमीमा लगानी गर्न जान्छु र त्यो इकोनोमीले मलाई फेभर गर्दैन, मल्टिपल हिन्ड्रेन्सहरू राख्छ, हर्डल्सहरू क्रिएट गर्छ र म लगानी गरिसक्छु, त्यसपछि म त्यो पैसा आफ्नो ठाउँ लान सक्दैन भने त्यो बेलामा म साँच्चै लगानी गर्न तयार हुन्छु होला या म फर्केर आफ्नो कन्ट्री जान चाहन्छु। सो एफडीआई आउने वातावरण बनेको छ त। हामीसँग आजको डेटमा हेर्ने भने सबभन्दा ठुलो मलाई लाग्छ एनसेलै होला। आए दिन एनसेलको पत्र पत्रिकामा समाचार आउँछ ट्याक्सको। लेट्स बी क्लियर हुँ न त, गभर्मेन्ट साँच्चै गभर्मेन्टले जे भन्न खोजिरहेछ उसले ट्याक्स दिनुपर्ने छ छैन, जे यस्तो वातावरण भइरह बेला ग्लोबल मिडियामा जब यो समाचार जान्छ त्यति बेला कुन कम्पनीलाई नेपालमा आएर इन्भेस्टमेन्ट गर्न मन लाग्छ होला। सो एफडीआई तपाईँ हामी आफै नै सोचौँ न, म आज गएर मलाई कसैले भन्छ इराकमा लगानी गरौँ, म पहिला नै त्यहाँको वातावरण सुनेर गर्न चाहँदैन, राइट? तर इराकी गभर्मेन्टले कुनै पनि गभर्मेन्टले यस्तो पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गर्छ र भन्छ कम इन इन्भेस्ट गर मेरो ठाउँमा, त्यसपछि आउने हो नि त होइन। जस्तो चाइनाले 91 पछि आफ्नो इकोनोमीलाई ओपन गर्यो, एफडीआई आयो, इन्डियन्सहरूले ओपन गर्यो, त उनीहरूले त्यो इन्भाइरोमेन्ट क्रिएट गर्यो नि, आउ लगानी गर। हामी त दुईटा जाइन्ट कन्ट्रीको बिचमा बसिरहेको छौँ, हुनसक्छ हाम्रो लेबर कस्ट लेस छ होइन, तर इन्फ्रास्ट्रक्चर्सदेखि लिएर पोलिसीमा सपोर्ट गर्यो भने त बल्ल उसले
2 रुपैयाँ कमाउन सक्छु भने आउँछ कोही पनि। हजुर हजुर यहाँ आएर आफ्नो पैसा फसाएर यहाँको के भन्छ ब्युरोक्रेटिक ह्यासलमा फसेर कोही पनि कम्पनी। सो म आफै के देख्दैन भने एफडीआई नेपाल आउँछ भन्ने पनि म भन्छु आउँदैन। ओके, रेडियो टक सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा र कार्यक्रम रेडियो टकलाई प्रायोजन गरेको छ ई सेवाले। आजको रेडियो टकमा हामी कान्तिपुर इकोनोमिक समिट 2020 को बारेमा चर्चा गर्दैछौँ र हामीलाई कान्तिपुर पब्लिकेसनका असिस्टेन्ट जेनरल म्यानेजर महेश स्वारज्यू स्टुडियोमा हुनुहुन्छ, यसको बारेमा चर्चा पनि गर्दै हुनुहुन्छ। अहिले 10:30 बजेबाट तपाईँले रेडियो कान्तिपुरसँगै कान्तिपुर टिभी एचडी मार्फत यसको प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुन्छ। अहिलेको लागि छोटो ब्रेक लिन्छु, ब्रेकपछि फेरि पनि हामी उपस्थित हुने नै छौँ रेडियो टकमा। Radio Talk. यस कार्यक्रमका प्रायोजक तपाईसँग ई सेवा छ नि? ई सेवा त छ नि। फेरि पनि स्वागत छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। तपाईँ रेडियो टक सुन्दै हुनुहुन्छ। रेडियो टकलाई प्रायोजन गरेको छ ई सेवाले र कार्यक्रममा हामी आज कान्तिपुर इकोनोमिक समिट 2020 को बारेमा चर्चा गर्दैछौँ। यसका लागि स्टुडियोमा कान्तिपुर पब्लिकेसन्सका असिस्टेन्ट जेनरल म्यानेजर महेश स्वारज्यू स्टुडियोमा हुनुहुन्छ। स्वागत छ फेरि पनि। धन्यवाद। हजुर, सिम्पली हामीले नेपाली इकोनोमिकको अलिकति कन्डिसनको बारेमा, च्यालेन्जेसको बारेमा र के कारणले गर्दा यति धेरै प्रब्लमहरू आइरहेको छ भन्ने विषयमा चर्चा गरिसकेका छौँ। यो क्रममा अब आज हामीले हाम्रो मुख्य प्रोग्रामको बारेमा नै चर्चा गर्नुपर्छ हैन। कति धेरै श्रोता देशबाट विदेशबाट हामीलाई सुन्दै हुनुहुन्छ, जसले दिल्ली कान्तिपुर पेपरमा, कान्तिपुर राष्ट्रिय दैनिकमा, द काठमाडौँ पोस्टमा पब्लिस हुँदै आएको पनि उहाँहरूले चाहिँ हेर्दै पनि आउनु भएको छ र कतिजनालाई यसको बारेमा जानकारी पनि छैन अझै पनि। सो कान्तिपुर इकोनोमिक समिट 2020 आजबाट सुरु हुँदैछ अथवा आज सुरु हुँदैछ, यसको बारेमा तपाईँले जानकारी दिनुभयो। अब यो कार्यक्रमभित्र चाहिँ के हुन्छ यसको बारेमा थोरै जानकारी दिनुहोस् न। धन्यवाद। कान्तिपुर इकोनोमिक समिटमा हामीले चाहिँ सबभन्दा पहिला त इकोनोमिक समिटको जुन थट प्रोसेस ल्यायौँ र त्यसमा सोच्दाखेरि प्राइभेट सेक्टर्सलाई र स्पेसली फाइनेन्सियल सेक्टर्स जो चाहिँ हाम्रो मेरुदण्डहरू हुन्, यिनीहरूलाई कसरी हामीले सपोर्ट गर्न सक्छौँ र ओभरअलमा इकोनोमीमा अलिकता भाइब्रेन्सी क्रिएट गर्न सक्छौँ भन्ने हाम्रो सोच थियो। त्यो गर्दाखेरि हामीले हाम्रो होल प्रोग्रामलाई 4वटा मुख्य उसमा विषयमा भाग लगाएका छौँ र जस्तो सबभन्दा पहिलो सत्रमा हामीले चाहिँ पूर्वाधारको खाडल भने इन्फ्रास्ट्रक्चर्स, किनभने देशको करेन्ट अवस्थामा इन्फ्रास्ट्रक्चरको अवस्था के छ, किन भइरहेको छैन र के हुनुपर्छ भन्ने प्रश्नमा हामी छलफल गर्छौँ भने दोस्रो सत्रमा हामी निजी क्षेत्रको मनोबल, जुन हाम्रो सबभन्दा ठुलो कन्सर्नको विषय हो, इन्भेस्टर्स भनौँ न, रिस्क टेकर्स, अन्टरप्रेनर्स हैन, जो चाहिँ निजी व्यवसाय गरिरहेका छन् भने उनीहरूको मनोबल नै घट्यो भने हाउ वी एक्सपेक्ट द ग्रोथ टु टेक प्लेस हैन। सो थर्ड, हामी यसको बीचको मिडिएटरको रूपमा सबैसँग फन्ड त छैन। हाम्रो एउटा ठुलो च्यालेन्जेस रिसोर्स कन्स्ट्रेन्ट हो। रिसोर्स कन्स्ट्रेन्टमा हामीले के देखिरहेछौँ, वित्तीय क्षेत्र हैन, बल्ल वित्तीय क्षेत्र अलिकता पहिलाभन्दा पोजिटिभ देखिएको छ। अलिकता हामीसँग साइजेबल मनी त छैन तर पनि फन्ड त छैन तर पनि देखिन्छ भने यो वित्तीय क्षेत्रलाई आज पछिल्लो स्थितिमा के देख्छौँ भने मोर मोनिटाइज होइन कि त्यसलाई चाहिँ कन्ट्रोल गरेको त होइन हैन। जब तपाईँ कन्ट्रोल गरेर चलाउनुहुन्छ, हामी अहिले त्यो ठाउँमा पुगिसकेका छैनौँ भन्ने मेरो मान्यता मात्र हो। त्यसले चाहिँ अब रेगुलेट गर्ने कि कन्ट्रोल गर्ने भन्ने कन्फ्युजन छ अहिले चाहिँ। सो यो रेगुलेट गरिरहेको हो या कन्ट्रोल गरे, हेर्दाखेरि रेगुलेट गर्न खोजेको जस्तो तर इन्डाइरेक्टली त्यसलाई कन्ट्रोल गरिदिन खोजेको हो कि भन्ने हाम्रो बुझाइ छ। हाम्रो मात्र होइन, प्राइभेट सेक्टर्सको या निजी क्षेत्रको नै यो बुझाइ हुँदाखेरि त्यो बुझाइलाई नै मध्यनजर गरेर हामीले यो तेस्रो सत्र राखेका छौँ र अन्तमा आजकै मोडल, आजकै थट प्रोसेस सही हो त नेपालको अर्थतन्त्रको लागि या भविष्य कुनै नयाँ मोडलबाट सोच्न सकिन्छ भनेर। किनभने हामी आज जस्तो मलाई भन्नुहुन्छ भने म 4 दशकको भइसक्यो भने म मेरो लागि सोचिरहेको छैन, यो समिट पनि हाम्रो लागि भन्दा पनि भविष्य सोचेर गर्नुपर्ने हुन्छ। सो हामी आउने जेनेरेसनले यस्तै नेपाल चाहिरहेछ या ऊ साँच्चै नै कतार, मलेसिया, अस्ट्रेलिया, युके और अमेरिका जाने त नेपालीहरू, नेपाल फर्किने कि विदेश जाने, तर भविष्य हाम्रो देशको अर्थतन्त्रको भविष्य उज्जवल देखिए पो नेपाल फर्किन्छ होइन भने हामी
लेबर मार्केट भनेरै नेपालीलाई लेबरकै रूपमा विदेश पठाउँछौँ सो मलाई लाग्छ त्यो अन्तिम सत्र जहाँ चाहिँ हाम्रा मन्त्रीहरू हुनुहुन्छ भने त्यो सत्रले अझ देशको भविष्य आर्थिक भविष्य किन उहाँहरू पोलिसी मेकर्सहरू हो उहाँहरूको पेन र उहाँहरूको सोचले देशको विकास गर्नेवाला छ भने यो 4वटा सत्रमा हामीले उ गरेका छौँ होल कार्यक्रमलाई हजुर सुरुवातमा मेन स्पिकरको रूपमा प्राध्यापक पीताम्बर शर्माज्यू पनि आउँदै हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष हैन हजुर उहाँले चाहिँ कुन विषयमा बोल्नुहुन्छ यसको बारेमा छोटो जानकारी दिनुस् न सिन्स यो चाहिँ हाम्रो इकोनोमिक समिट हो इकोनोमिक समिट हुँदाखेरि हामीले आज कीनोट स्पिकरको रूपमा बाहिरबाट हामीले यो पालि तपाईँले राम्ररी हेर्नु भयो भने कोही पनि विदेशी छैन यो समिटमा प्योरली नेपाली हैन र नेपालीहरू मात्र हुन्छ नेपाली अर्थविददेखि लिएर नेपाली प्राइभेट सेक्टरदेखि लिएर नेपाली के भन्छ इकोनोमिस्टहरूदेखि लिएर नेपाली पोलिटिसियन्सहरूदेखि लिएर थिङ्कर्सहरूदेखि लिएर भने यो समिटलाई समअप गर्नलाई ओपनिङमा वाट इज समिट इज अल अबाउट हाम्रो आजको अर्थतन्त्रको अवस्था कस्तो छ भनेर भन्नको लागि डाक्टर प्रोफेसर पीताम्बर शर्माले एउटा कीनोट स्पिच दिनुहुन्छ जहाँ चाहिँ नेपाली अर्थतन्त्रको आजको अवस्थाको बारेमा उहाँले एउटा झझल्को भनौँ न यो किसिमको छ यो हाम्रो स्टेट छ आजको सिचुएसन यो हो भनेर ब्रिफ गरिदिनुहुन्छ जसले गर्दाखेरि त्यसपछि आउने जुन प्यानलहरूलाई या त्यसपछि आउने मोडरेटर्सहरूलाई र त्यसपछि आउने सबै स्पिकर्सहरूलाई के गर्छ एक किसिमको प्रिफिक्स लाइनअप दिन्छ रेफरेन्स जस्तै हजुर 4वटा विषय राख्नु भएको रहेछ पूर्वाधारको खाडल पहिलो सत्रमा तपाईले जानकारी दिनुभयो निजी क्षेत्रको मनोबलदेखि लिएर वित्तीय क्षेत्रमा नियमन गर्ने कि नियन्त्रण गर्ने भन्ने विषयमा र नेपाली अर्थतन्त्रको अवस्था र भोलिको दिशा सन्दर्भमा सो यी 4वटा विषयलाई चाहिँ अब कान्तिपुरको यो इकोनोमिक समिटले एकदमै राम्रो तरिकाले डिस्कस हुन सक्छ भन्ने तपाईलाई कतिको लागिरहेको छ सर्वप्रथम कान्तिपुरले भर्खरै भने जस्तै कान्तिपुर इकोनोमिक समिटमा डिस्कसन कस्तो हुन सक्छ भन्दाखेरि कान्तिपुर भनेको देशको विश्वासको एउटा ठुलो ट्रस्टेड नेम भइसकेको छ र हामी हाम्रो अर्थतन्त्रप्रति चिन्तित छौँ भन्ने यसले देखाउन खोजेको यदि अर्थतन्त्र नै चलायमान भएन भने कसरी हामीले चाहिँ एज अ देशको पहरेदारको रूपमा आफूलाई उभ्याउन सक्छौँ भोलि हामी कसै न कसै नेपाली जनताप्रति एकाउन्टेबल छौँ तर एकाउन्टेबल हुँदै पनि एज अ पत्रकारिता या एज अ पत्रकार या मिडिया भन्नुको अर्थ खालि त्यो मिडियासँग रिलेटेड कुराहरू मात्र अर्थतन्त्रले पनि देशलाई के गर्छ डोर्याउँछ भने हामीले किन न यति बेला हाम्रो विश्वासलाई हाम्रो पकडलाई या हामीले जनताप्रतिको उत्तरदायित्वलाई अगाडि लाँदै देशको आर्थिक अवस्थामा एक किसिमको सानो पहल गर्यो भने भोलि आउने हाम्रो जेनेरेसनले या हाम्रा सन्ततिले पनि हामीलाई के गर्न सक्छ सम्मान दिन सक्छ सो भोलि हाम्रा सन्ततिको लागि पनि यो आर्थिक यो इकोनोमिक समिट हुन त यो सुरुवात हो मात्र सो एज अ लिडिङ मिडिया हामीलाई लाग्यो कि हाम्रो यो दायित्व हामीले यो सुरु गरौँ र यो फोरम जहाँ चाहिँ हरेकजना आएर अलि मन्थन गरेर देशको आर्थिक अवस्थालाई भोलि कसरी लाने भनेर छलफल गर्दा हामी मिडिएटेड गरिदिउँ हामीले मिडिएट गर्यौँ मात्र भने यसले मलाई लाग्छ ठुलो नै भूमिका निर्वाह गर्नेवाला छ र हाम्रो एउटा यो दायित्व पनि हो इफेक्टिभ हुन्छ हजुर एकदम इफेक्टिभ हजुर अब डिस्कसनबाट आएको आउटकम्सहरू कति धेरै हुन्छन् होला हैन पछि अब थाहा हुन्छ हामीलाई सो आउटकमलाई चाहिँ सम्बन्धित निकायसम्म कसरी पुर्याउने यहाँहरूले त्यो योजना बनाउनु भएको छ हामीले जब समिट सोच्यौँ त्यति बेला नै हाम्रो लाइनअप के थियो भनेपछि यो इकोनोमिक समिट हो अरू समिट जस्तो पनि होइन देशको अर्थतन्त्रसँग यसको पूर्ण कनेक्ट छ भनेपछि यसको आउटकम हामीले ती निकायहरू जसमा यसको आवश्यकता छ अब जब म दोस्रो पटक यो आर्थिक इकोनोमिक समिट गर्छु कान्तिपुर इकोनोमिक समिट सेकेन्ड भनेर त्यति बेला पहिलोको आउटकमलाई हामी के गर्छौँ मेजर पनि गर्छौँ सो यति बेला अर्थ मन्त्रालय त्यसपछि हाम्रो राष्ट्रिय नेपाल राष्ट्र ब्याङ्क ब्याङ्कर्स एसोसिएसन एफएनसिसिआई सिएनआई च्याम्बर्स विभिन्न आर्थिक रूपमा स्टेक होल्डर्स अर्थतन्त्रका स्टेक होल्डर अर्गनाइजेसन्सहरूलाई हामी यसको डकुमेन्ट आउटकम जुन आएको छ त्यो हामी सब्मिट गर्छौँ दो हामीले गएर के भयो भनेर होइन कि हामीले सिचुएसन यो है हामीले सिचुएसन ब्रिफ गऱ्यौँ तर जब नेक्स्ट इयर हामी जब इकोनोमिक समिट गर्छौँ त्यति बेला फर्स्टमा हामीले के गरेको थियौँ त हामीले त्यो अर्थ मन्त्रालय
राष्ट्र ब्याङ्कलाई र तपाईँको एफएनसिसिआई सिएनआई सबै निकायहरूलाई हामीले यो रिपोर्ट दिएका थियौँ है देशको अर्थतत्त्वको बारेमा र आज के भइरहेको छ भन्ने कुरा चेन्ज भयो त्यो चाहिँ हामी गर्नेवाला छौँ। ओके हजुर रेडियो टक सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा जसलाई प्रायोजन गरेको छ ई सेवाले र आजको यस कार्यक्रममा हामी कान्तिपुर इकोनोमिक समिट 2020 को बारेमा चर्चा गर्दैछौँ। यसका लागि स्टुडियोमा कान्तिपुर पब्लिकेसन्सका असिस्टेन्ट जेनरल म्यानेजर महेश स्वारज्यू हुनुहुन्छ। अहिलेको लागि फेरि पनि छोटो ब्रेक लिन्छु। Radio Talk. यस कार्यक्रमका प्रायोजक तपाईसँग ई सेवा छ नि? ई सेवा त छ नि। वेलकम ब्याक श्रोता, तपाईलाई फेरि पनि स्वागत छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा सुन्दै हुनुहुन्छ कार्यक्रम रेडियो टकलाई प्रायोजन गरेको छ ई सेवाले र आजको रेडियो टकमा हामी कान्तिपुर इकोनोमिक समिट 2020 को बारेमा चर्चा गर्दैछौँ। यसका लागि हाम्रो स्टुडियोमा कान्तिपुर पब्लिकेसन्सका एजिएम महेश स्वारज्यू हुनुहुन्छ। स्वागत छ फेरि पनि। धन्यवाद। हजुर सर, हामीले अघि न नेप्लिस इकोनोमीको च्यालेन्जेसको बारेमा त डेफिनेटली कुराकानी गरिसकेका छौँ र धेरैजना श्रोताले तपाईँलाई धेरैवटा जानकारी पनि दिनुभयो। यो सँगै नेप्लिस इकोनोमीको च्यालेन्जेसको बारेमा अझै जानकारी दिनुपर्दा केही कुरा बाँकी छ हजुरको? नेपाली अर्थतन्त्रको मलाई चाहिँ बुदागत रूपमा च्यालेन्जेसहरू भन्ने हो भने चुनौती भन्दाखेरि मलाई के लाग्छ भने हामीसँग सबभन्दा पहिला रिसोर्स हामीसँग कन्स्ट्रेन्ट छ। दो हामी भन्छौँ एबन्डन्ट रिसोर्सेस हो, हामीसँग अन्य रिसोर्सेस होला तर फाइनेन्सियल रिसोर्स हाम्रो कन्स्ट्रेन्ट छ। सबभन्दा ठुलो कन्स्ट्रेन्ट हाम्रो के हो? यो रिसोर्स हो। त्यसपछि सेकेन्डमा मलाई लाग्छ हामी स्टिल प्लानिङ त गर्छौँ, वी हेभ अ प्लानिङ कमिसन, तर प्रपर प्लानिङ भइसकेको छैन। त्यो प्लानिङ पनि कस्तो भने होम ग्रोन इकोनोमिक मोडल भन्छु म यसलाई चाहिँ, लादिएको मोडल होइन। हाम्रो देश सुहाउँदो इकोनोमिक मोडल जसको लागि लोकल रिसोर्सेसलाई बेटर युटिलाइज गर्न सक्ने तरिकाले त्यो मोडल आइडेन्टिफाई गर्नु पर्यो, विच इज अनदर बिग कन्स्ट्रेन्ट। त्यसपछि थर्डमा मलाई के लाग्छ भने हाम्रो चाहिँ पोलिसी जुन चाहिँ गभर्मेन्टले पोलिसिजहरू लिएर आउँछ, सपोर्टिभ पोलिसी और यसलाई अझै स्ट्रङली भन्ने हो भने बिजनेस फ्रेन्डली पोलिसिजहरू। तपाईँ जब इम्पोर्ट बेसको इकोनोमीमा हुनुहुन्छ, एक्सपोर्ट गर्न चाहनुहुन्छ, तरकारी एक्सपोर्ट गर्ने कहिले, तर इमिडिएट के चिज गर्न सकिन्छ जसले मलाई बढी पैसा रिटर्न दिन सक्छ। हजुर। र लास्टमा पोलिसी सँगसँगै हामी चाहिँ सबभन्दा विक छौँ भने एकाउन्टेबिलिटीमा। हरेक चिज हामीले ल्याउँछौँ तर लास्टमा त्यसलाई अकाउन्टेबल बनाउन सक्दैनौँ होइन। यस करप्सनको कुरा नगरौँ, त्यो छ एकदम जनमानस सबै ठाउँमा थाहा छ, तर यो चारवटा कुरालाई हामीले प्रपरली इकोनोमीमा ल्याउन सक्यौँ र इकोनोमिक्सदेखि लिएर अर्थशास्त्रदेखि लिएर ठुला ठुला जो हाम्रा राजनीतिज्ञहरू हुनुहुन्छ जसले चाहिँ पोलिसी बनाउँदाखेरि बस्नु भएको छ, यति बेसिक कुरालाई पनि हेरिदिनु भयो भने मलाई लाग्छ हामी चाँडै नै फड्को मार्ने ठाउँमा पुग्न सक्छौँ। तपाईँले एकाउन्टेबिलिटीको बारेमा कुरा गर्नुभयो, जो एकाउन्टेबिलिटीकै बारेमा चर्चा गरिरहँदा करप्सनको कुरा पनि आयो होइन। र देश नेपालमा करप्सन नभएको होइन, करप्सन धेरै छ। कति छ त्यो जनता आफैलाई पनि थाहा हुँदैन, तर भित्रभित्र करप्सन कसरी भइरहेको छ र बाहिर कतिको एक्सपोज भएको छ त्यो त अब इट्सल्फ मिडियाको पनि काम नै हो एक हिसाबले भन्नुपर्दा। सो एकाउन्टेबिलिटीको केसमा चाहिँ तपाईँ के कुरा भन्नुहुन्छ? नेप्लिस इकोनोमीमा एकाउन्टेबिलिटी किन हुन चाहिँ सकिरहेको छैन? अब एकाउन्टेबिलिटी हुन नसक्ने कारणै देख्दैन मैले हेर्ने हो भने त देयर शुड नट बी अ रिजन वाइ नट होइन। केले रोक्छ त एकाउन्टेबल हुनको लागि? सरकारको हामीबाट ट्याक्स लिएको, बाहिरबाट ऋण लिएको पैसालाई जब हामी एउटा प्रोजेक्टमा लगाउँछौँ र प्रोजेक्ट कम्प्लिट हुनको लागि हामी प्रिफिक्स डेटहरू सबै राख्छौँ र त्यसमा कन्डिसन पनि आउन सक्ने एक्सटर्नल इन्भाइरोमेन्टको फ्याक्टर्सलाई पनि कन्सिडर गर्छौँ, तर त्यो हुँदै पनि लास्टमा त्यो प्रोजेक्ट भनेको टाइममा कम्प्लिट हुँदैन। सो यहाँ काहीँ न काहीँ त बिचमा केही ग्याप छ नि त। सो हुनसक्छ जसले प्रोजेक्ट ह्यान्डल गरिरहेछ ऊ नै गलत तरिकाले छानिएको छ कि, र त्यसले गर्दा उसको कस्ट अफ अपरेटिङ एकदमै कम हुन्छ र ऊ के गर्छ लामो पिरियड लिन चाहन्छ। सो यहाँ हरेक नेपाली जो चाहिँ त्यो प्रोजेक्टमा भोलिको भविष्यलाई सोच्ने हो भने हामी भन्छौँ नि जबसम्म देशै रहन्न भने तिमी कहाँ रहन्छौ। सो हामीले पहिलो कुरा त त्यहाँ सोच्नु पर्यो, तर हामी सबै सर्ट रनमा सोचिरहेछौँ म त्यो 5 वर्षको पिरियडमा त्यो ठाउँमा पुग्दाखेरि कसरी आफूलाई सेल्फ सेन्टर्ड भएर काम गर्ने। सो एकाउन्टेबिलिटी बनाउनलाई गभर्मेन्टको पोलिसी छ, त्यो स्ट्रिन्जेन्ट पोलिसीलाई स्ट्रिक्टली फलो गरिदिउँ। मलाई लाग्छ 2-5वटा केसहरू ल्याएर राम्ररी गभर्मेन्टले फेयरली जज गरिदियोस्, भोलिदेखि सबै एकाउन्टेबल हुन्छन्। किन एउटा मान्छे यहाँबाट युकेमा ओर्लिन साथ
जथाभावी फोहोर गर्न छोड्छ तर ब्याक नेपालमा आउन हात उसले बाटोमा किन त्यस्तै थुक्छ? बानी पर्छ फेरि त्यो भनेको त्यो इन्भाइरोमेन्ट बनाइएको हो त्यो इन्भाइरोमेन्ट बनाऊ पहिला इन्भाइरोमेन्ट बनाउन कसैले सक्दैन पहिलो गभर्नमेन्टको पोलिसीले नै हो ओके गभर्मेन्टले अहिले नेपालको लागि कति धेरै प्लान्स एन्ड पोलिसिज फर्मुलेट गरिरहेको सन्दर्भमा अब डेडलाइन भित्र चाहिँ यो फर्मुलेट गरेको प्लान एन्ड पोलिसीलाई इम्प्लिमेन्ट गर्न सक्छ सक्दैन भन्ने कुरा पनि उठिरहेको छ हैन यो विषयमा के भन्नुहुन्छ म आशावादी छु सक्छ भर्खरै नेपालको यत्रो ठुलो साफ गेम गर्यो 45 दिनमा गेमलाई कम्प्लिट गरेर देखायो त्यसको अर्थ सिमिलरली हाम्रो इलेक्ट्रिसिटीको कुरा गरौँ आज एबन्डन इलेक्ट्रिसिटी छ चाहिएको जति छ एबन्डन नभनौँ भने सकिदो त रहेछ नि त हैन 51वटा मेडल लिएर हामीलाई खेलाडी त्यही खेलाडी हुन् हैन रङशाला तयार हुँदैन भने त्यो भयो सकिदो त रहेछ नि त सो म के छु आशावादी छु भने सकिन्छ र म आशावादी छु गभर्नमेन्टप्रति पनि उसले सक्छ डेडलाइन भित्र सबै योजनाहरू उसले इम्प्लिमेन्ट गर्न सक्छ सो वी आर एट द एन्ड अफ आवर कन्भर्सेसन एज वेल र अन्तिममा अब कान्तिपुर इकोनोमिक समिट अहिले 10:30 बजेबाट सुरु हुँदैछ जसको लाइभ पनि टिभीबाट हुँदैछ कान्तिपुर टिभी एचडी सँगै रेडियो कान्तिपुरबाट पनि हुँदैछ अन्तिममा के भन्नुहुन्छ यो इकोनोमिक समिट हामीले नेपाली जनता नेपाली व्यापारी नेपाली कम्युनिटी एट लार्ज लाई सोचेर गरेको हो हाम्रो हलमा तपाईहरु प्रत्यक्ष अहिले आउन सक्नु हुँदैन होला यो बाइ इन्भिटेसन छ तर तपाईहरु घरमा बसेर टेलिभिजन मार्फत रेडियो मार्फत इभन युट्युबबाट फेसबुक लाइभबाट हेर्न सक्नुहुन्छ र बरु केही फिडब्याक्सहरु छ भने तुरुन्त पठाउन सक्नुहुन्छ मलाई लाग्छ देयर इज अ प्रोभिजन फर फिडब्याक अल्सो र एन्ड अफ द डे यो हामीले चाहिँ हाम्रो देशलाई अझ स्थिर सरकार भएको अवस्थामा कसरी देशको आर्थिक अवस्थालाई सुधार गर्न सक्छौं र राम्रो पोलिसी ल्याउन सक्छौं र लास्टमा गएर देश समग्रमा विकास हुन्छ भन्ने हामीले आशा गरेका छौं र हाम्रो यो पहिलो धेरै सुरुवातसँगै यो पनि एउटा हो र यो सँगसँगै कान्तिपुर इकोनोमिक समिट पछि फेब्रुअरी 6-7 मा हाम्रो कान्तिपुर कन्क्लेभ इन्टरनेशनल कन्क्लेभको रूपमा आइरहेको छ हामी एज अ मिडियाको रूपमा हामी देशको हरेक क्षेत्रलाई सुधार्न चाहन्छौं र राम्रो भएको देख्न चाहन्छौं किनभने जब देशमा राम्रो अवस्था आउँछ हामी त्यसको आउटकमको रूपमा बेनिफिट गर्छौं नै र हामी यो समिट यो कन्क्लेभ हाम्रो देशको जनताको लागि हो एज अ कान्तिपुर मिडिया ग्रुप जो चाहिँ भोइस अफ भोइसलेसको रूपमा आफूलाई इस्टाब्लिश गर्न चाहन्छ हजुर यो नै मलाई लाग्छ अहिलेको मेरो अन्तिम मेसेज होला हजुर आजको कान्तिपुर इकोनोमिक समिट 2020 सफल होस् हाम्रो तर्फबाट पनि कान्तिपुर पब्लिकेशन्स सँगै केएमजी लाई धेरै धेरै शुभकामना व्यक्त गर्छौं धन्यवाद थ्यांक यू सो मच सर फर योर वन्डरफुल प्रेजेन्स एन्ड कन्भर्सेसन थ्यांक यू हजुर आजको लागि रेडियो टकबाट म किरण सुवाल पनि बिदा हुन्छु आज हामीले कान्तिपुर इकोनोमिक समिट 2020 को बारेमा चर्चा गरिसकेका छौं यसका लागि स्टुडियोमा कान्तिपुर पब्लिकेशन्सका एजीएम महेश स्वारज्यू आउनुभयो र धेरै कुराको बारेमा उहाँले जानकारी दिइसक्नु भएको छ आजको लागि मलाई पनि बिदा दिनुहोस् नमस्ते रेडियो कान्तिपुर सुन्दै गर्नुहोला सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर